सायद तपाईहरुले सोच्नु होला कि मोटिभेसनहरु मिल्छ कि के भन्ने खालको कुरा त्यो भन्दा पनि यो डिएक्सन को इन्टायर एउटा होल कन्सेप्ट जुन छ त्यो कन्सेप्टको बारेमा प्रोडक्ट सिस्टम अर्थात नेपालमा डिएक्सन हेड वाला ब्रान्च त्यसले गरेर डिएक्सन एज ए होल कम्पनी वर्ल्ड वाइड यसको कस्तो छ भन्ने विषयकै सेरोफेरो भित्र रहेर र हाम्रो मार्केटमा हामीले कस्तो किसिमले प्रोडक्टलाई प्रोपागेट गरिरहेका छौं प्रोडक्ट कसै इन्फर्मेसन के हो र अन्त्यमा चाहिँ तपाईहरुसँग के जिज्ञासा रह्यो भनेदेखि क्वेशनाइजेसन सेसनहरु पनि हामी इन्क्लुड गर्नेछौं आजको बसाइमा। तपाईहरु रेडी हुनुहुन्छ? यस। पछाडीको साथीहरुले मेरो आवाज सुनिराख्नु भएको छ? एकदम सुनिराखेको छ। हजुर। अब हाम्रो काम पर्यो बोल्ने काम, बोलेको बोले गर्दाखेरि अलि स्वर पनि थमिलो भइसकेको छ। अब किनभनेदेखि यस्तो मार्चमा बोल्दाखेरि अलि स्ट्रेस हुँदो रहेछ के अनि त्यसैले अब आज हामी कार्यक्रम हजुर बसिदिनुहोस् सुरु गर्नै गइरहेका छौं। तब सबैभन्दा पहिला चाहिँ मेरो परिचयबाट सुरु गरौँ के हो भन्न त अब साथीहरुले के नाम दिनुभएको छ। वास्तवमा यो कम्पनीमा अथवा यसको कम्पनीमा इन्भल्भ भएदेखि त्यो प्रोडक्ट युज गरेको अवधि त धेरै लामो भयो हैन। 2002 मा मैले स्टार्ट गरेको भनेपछि 21 भनेपछि 19 वर्ष भएछ। तर म पनि तपाईहरु जस्तै एउटा कन्ज्युमरको रूपमा स्टार्ट गरेकै हो। अलिकति समय अलिकति अवधि बढी भएको भएर केही एक्सपिरियन्स ज्यादा होला त्यति मात्रै फरक हो। तब तपाईहरुले पनि यसलाई कन्टिन्युटी दिँदै जानुभयो भनेदेखि त्यस्तै पोजिसन अर्थात त्योभन्दा माथि अवश्य पनि तपाईहरु पनि पुग्न सक्नुहुन्छ। मैले यो डिएक्सनमा इन्भल्भ हुनुको मुख्य कारण चाहिँ मेरो के थियो भने कि म यहाँ नेपालमा एउटा बिजनेस गर्दै थिएँ, टुरिज्म बिजनेस। यो चाहिँ 1996 को कुरा हो। 1996 मा सुरु गरेको थिएँ अनि त्यसपछि यो माओइस्टको एक्टिभिटी भएपछि मेरो बिजनेस चाहिँ एकदम धराशायी के अब खत्तमै भयो, डुबियो के त्यसमा। अब त्यसमा कमाइ हुँदा पनि मजाले हुने, घाटा लाग्दा पनि अब बिजनेस नभएपछि सबै खर्चहरु त चलाउनै पर्यो। त्यो खर्च पनि सानो किसिमको नहुने, त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ म टिक्न सकिनँ। टुरिस्टै आउने छोडे, बिजनेस हुन छोडे। त्यसकारण म चाहिँ अब के गर्ने जस्तो स्थितिमा पुगेँ कि हैन। बालबच्चा छन्, बिहे गरेछ हैन, पढाउनु पर्यो, के गर्नु पर्यो, रेस्पोन्सिबिलिटीहरु धेरै छ। तर अब के गर्ने भन्ने कुरै अब थाहै छैन कि कसले आएर भनिदिने हो त्यो पनि थाहा छैन। त्यसपछि कसैसँग ठोकिँदा के गर्दा एउटाले भन्यो ल दुबईमा चाहिँ एउटा फ्री भिसा आछ, राम्रो कम्पनी छ जाउँ भने। अनि अब मैले वास्तवमा यो विदेशमा गएर जागिर गर्ने किसिमले जाउँला भनेर जिन्दगीमा पहिलादेखि सोचेकै होइन भने त्योभन्दा अन्य पनि चान्सहरु आएको थियो पहिला के। अब हामी नेपालमै गरिहालिन्छ नि भन्ने खालको सोचाइ गरेको, तर परिस्थितिले त्यस्तो बनाउँदो रहेछ के। त्यसपछि म विदेश जान बाध्य भएँ हैन। केको लागि त आफ्नै फ्यामिलीलाई कमसेकम रन गर्नको लागि फाइनान्शियल सिचुएसन त्यस्तो भएको कारणले गर्दाखेरि। तर म चाहिँ खालि त्यो जागिरै मात्रै खान्छु भनेर गएको चाहिँ होइन हैन। जागिर खान त बाध्यता हो, तर त्यहाँ गएपछि केही न केही अवसरहरु त पाइन्छ होला नि त भनेर म जाँदाखेरि म जाने उमेर भनेको मेरो 33 वर्षको उमेरमा म गए थिएँ। जुन उमेरमा चाहिँ मान्छे गएर फर्किन्छ, त्योभन्दा पहिले फर्किन्छ भने। अनि त्यसपछि गएर एउटा काम गर्न सुरु गर्यो। त्यो अनि के चाहिँ अपर्च्युनिटीहरु त्यस्तो पाइन्छ त भन्ने चाहिँ मेरो जहिले पनि खोजी रहन्थ्यो। धेरै कुराहरु गर्ने कोसिस गरियो, तर अब त्यसबाट भने जस्तो होला जस्तो लागेन। र पछि आएर डिएक्सन भेटेको पनि कसरी त मलाई मान्छेले जम्मा दुईटा कुरा भनिदिएको थियो कि कुनै मान्छेले, किन त म त केही चिजको खोजीमा थिएँ नि त। त्यो खोजीमा भएको मान्छेलाई हामी जस्तो मानिलिनुहोस्, बुद्ध चौक कता उदि आएर एउटा बाइपास जान्छ एउटा बाटो हैन, के माथि हो तलबाट यताबाट हैन, बाइपास हुने बाटो हैन। बाइपासमा बाटो छुट्यो, उताबाट के अरे चितवनबाट आइराखेको थियो अरे। बाइपासमा आएपछि बाटो छुट्यो, अब बुद्ध चौक जानु छ अरे हामीलाई भनेदेखि त्यहाँनिर आएर त हामीले कोही मान्छे पायो भने त त्यही सोध्नु अथवा कसैलाई हामीले सोधियो भने बुद्ध चौक जाने कता हो भने त उसले औँला देखाइदिए पुग्यो नि त। किन उसले के खोजिरहेको थियो? बुद्ध चौक खोजिरहेको थियो, औँला देखाइदियो, उता गयो भने यता सिधै पुग्यो बुद्ध चौक भने जस्तै म पनि त्यस्तै केही न केहीको अपर्च्युनिटीको खोजीमा थिएँ।
मान्छेले मलाई थोरै एउटा सङ्केत गरिदियो। त्यो सङ्केत भने के हो भने एउटा रातो च्याउको प्रडक्टहरू हामीले युज गर्छौँ, जुन चाहिँ हेल्दी छ होइन, भले कुरो मन परिहाल्यो हेल्दी छ अरे होइन। कोही अनहेल्दी हुन चाहन्छ त? हेल्दी छ। अनि यदि तपाईँले चाहनुहुन्छ भने यसैमा बिजनेस पनि गर्न सक्नुहुन्छ भन्छ। झनै मन पर्यो। त्यति भनेको मात्रै उसले के थियो, यसको अफिस छ भने अब मैले सोध्न थालेँ, अफिस छ भने छ, कहाँ छ भने फलान ठाउँमा, भोलि जाउँ न त भनेर मैले नै डेट फिक्स गरेर हामी गएर सुरुवात गरियो। त्यो बेलामा उसले सायद सोचेको पनि थिएन होला मैले मसरुम किन्छ भनेर, किनभने नर्मली हामीले कोही मान्छे आएर ल्याए बताए सोचौँला वेबसाइट के हो होइन, आमालाई सोध्छु, श्रीमतीलाई सोध्छु होइन। एकचोटि बल्ल आएँ म, पटक आएर अलि धेरै बुझेपछि अनि सुरु गर्छु। तपाईँको कुरा राम्रो लाग्यो, अर्कोचोटि आउँछु नि त। यस्तै कुरा सुन्न पाइन्छ है त। त्यही सायद उसले पनि त्यस्तै सोचेको थियो होला, एक्सपेक्टै नगरेको। यो मसरुम चाहिँ उता त्यति बेला चाहिँ सानोमा पनि आउँथ्यो कि, सानो बट्टामा डिस्प्ले गरेर राखेको रहेछ। के हो रात चाहिँ भने यही हो भने अलिक इन्ट्रेस्टिङ लाग्यो कि होइन। च्याउ हामी तरकारी पकाएर खाइरहेको मान्छे, बट्टामा सानो, यो त 70 ग्रामको 22 ग्रामको कति सानो बट्टा हुन्छ ल, सानो बट्टामा भन्छ च्याउ हो। अनि यही हो त हेल्दी प्रोडक्ट भने त्यसमा यो खान पर्यो भनेको त्यो झन् झस्क्यो ल, यसले किन्नै आँटे चाहिँ के हो भने झस्क्यो। अनि त्यसपछि उसले के भन्यो भनेदेखि चान्स, उसले पनि फेरि चान्समा डान्स गर्नु भन्छ नि त, चान्समा डान्स गर्ने भने त्यो डान्स गरिहाल्यो। के भन्यो भने त्यसमा एउटा फर्म फिलअप गरेर, मैले किन फर्म चाहिँ यो खानलाई फर्म फिलअप गरिदियो भनेको होइन, इन्टरनेसनल डिस्काउन्ट कार्ड पाउँछ भनेपछि झनै मन पर्यो क्या होइन। इन्टरनेसनल डिस्काउन्ट कार्ड पाउँछ भने त राम्रै कुरा हो। त्यसपछि ल भरेपछि उसले मैले यो किन्न खोज्दै थिएँ। उसले के भन्यो भनेदेखि त्यसलाई चाहिँ उति बेला चाहिँ त्यो एउटा प्याकेज हो, 7 प्रडक्टको एउटा प्याकेज हो। त्यसरी युज गर्नु भएको एउटा प्याकेज छ, त्यो पनि अरू पनि प्रडक्टहरू ट्राई गर्न हुन्छ भने अरू के छ भने यो छ त्यो छ भनेको ल हुन्छ नि त भनेर मैले फर्मै थिएन, भर्खर त्यहाँ पनि इन्ट्रोड्युस भएको थियो। सादा कागजमा उसले डिटेल टिप्यो, सिग्नेचर चाहिँ चाहिने भयो भने सिग्नेचर गर नि त भने सिग्नेचर गरिदिएको। अनि त्यो प्रडक्ट उठाएर म जान्ला खाने एकछिन बस्नु, यहाँ मिटिङ भइरहेछ, यो मिटिङ एटेन्ड गरेर जानु। अनि त्यो मिटिङभित्र यसो हेरेको 4-5 जना मान्छे यसो बसेर रहेछ। मलाई फेरि छुट्टी आउन, वर्षको एनुअल लिभ हुन्छ नि हाम्रो, छुट्टी आउन 2 दिन मात्रै बाँकी थियो। अब कता त्यो मिटिङ सिटिङमा बस्न आफूलाई घरमा कसले के ल्याइदियो भने हुन्छ, कसले के ल्याइदियो होइन, बजारतिर पनि त जानु पर्यो नि भने। अनि ल मलाई फुर्सद छैन अहिले, पछि आएर मिटिङमा बस्दै गरौँला, केही कुरा पढ्ने कुरा छ भने त्यो यो सम्बन्धीको भनेको। त्यति बेला के लिफलेटहरू अलिअलि आउँथ्यो, त्यो हाल्दै सबै सामान प्याक गरेँ। अब 2 दिनमा के युज गर्ने र भनेर सबै कुरो प्याक गरेर नेपालतिर आएँ। त्यसपछि मलाई रियलाइज कति बेला भयो यो प्रडक्ट राम्रो रहेछ भन्ने कुरा भने नि, कि मलाई एउटा क्रोनिक साइनसाइटिस भन्ने एउटा चाहिँ एकदमै त्यो जटिल समस्या भइसकेको थियो। क्रोनिक भएको छ भन्थ्यो डक्टरले होइन, यो हाच्छी आउने, टाउकै दुख्ने, आँखा रातो हुने, नाकबाट पानी बगेको दिमाग खराब। 2 वर्ष अब त यसरी भनौँ मैले तपाईँहरूलाई कि म रोएर बसेँ, किनभनेदेखि त्यो एक्टिफेट भन्ने औषधि खाउँथेँ, त्यसलाई अलि ट्राई गराउँदो रहेछ। नत्र भने कैयौँ रातहरू सुत्न नसकिकन, नाक बन्द छ दुइटै, मुखबाट सास गरेर ल सुत्नु खोज्नु त तपाईँहरू सक्दैन। अनि निन्द्रै नपुगेपछि मान्छे यसै एकदम के हुन्छ त, कमजोर जस्तो, थाकेको जस्तो। अनि यो प्रडक्ट जब युज गर्न थाले यता आएपछि त्यो मैले खाइरहेको औषधि खानु परेन। मलाई त अचम्म लाग्यो, के गर्दा नभएको। डक्टरले भन्थ्यो म्याच्योर भएपछि अपरेसन गर्नुपर्छ भनेर। फेरि अपरेसन गरेर साथीहरू पनि थिए हाम्रा, अपरेसन गरेकाहरूको पनि फेरि आएको थियो। म चाहिँ ल यो अपरेसन चाहिँ म गर्नेवाला छैन, बरु सहन्छु, केही न केही रेमेडी त होला नि यसको भन्ने खोजीमै थिएँ कि तर सहेर बसिरहेँ। त्यसपछि अर्को रियलाइजेसन मलाई के भन्यो, फर्केर गएपछि यसको विषयमा अलिकति जानकारी लिनलाई यस्तै मिटिङहरूमा चाहिँ एकदम उहाँले भन्नुभएको थियो नि अघि, मन पनि ध्यान पनि भन्नुभयो नि त, शरीर पनि मन पनि त्यहीँ राखेर
अनि सुन्दै गर्दै थिएँ। डक्टर लिमदेखि लिएर संसारभरिका ठुला ठुला लिडरहरू, डाक्टरहरू यसमा इन्भल्भ भएका, कोही डाइरेक्ट सेलिङका ठुला ठुला लिडरहरू होइन, र डिएक्सन बाहिरका पनि कैयौँ ट्रेनरहरू यिनीहरूसित बस्दा बस्दा धेरै कुराहरू सिक्ने मौका यो डिएक्सनको प्लेटफर्मबाट चाहिँ मैले पाएँ। र पछि भएपछि जब अर्को रियलाइजेसन, जस्तै हेल्थको त त्यो रियलाइजेसन मलाई भयो, यसको स्लोगन नै के छ भने हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस। हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसको जुन नारा लिएर यो कम्पनी संसारभरि हिँडिरहेको छ, हेल्थको रियलाइजेसन मलाई त्यसरी भयो। त्यति मात्रै होइन है, भन्यो भने कुरा कहानी धेरै लामो छ, आजको दिनै बित्छ। त्यो एउटा मात्रै मैले तपाईँहरूलाई भनेको, मेरो अर्को फ्याटी लिभर थियो, मेरो एसिडिटी थियो, मेरो कपाल झर्ने प्रब्लम थियो, मेरो पाइतला पोल्ने प्रब्लम थियो, स्किनको एक खालको एलर्जी थियो, भन्यो भने तपाईँहरूले पत्याउनुहुन्न होइन। तपाईँ यो साराका सारा प्रब्लमको हेल्थ बेनिफिट पाएर त्यहाँ सेल्फ रियलाइजेसन भयो। अनि त्यसपछि हेल्थ त हो कि हो रहेछ, अब वेल्थ भन्ने कुराको रियलाइजेसन चाहिँ कति बेला भयो भनेदेखि कि हामी त्यो ट्रेनिङमा बस्दा बस्दा के गर्दाखेरि मार्केटिङ गर्न सुरुमा त एकदमै गाह्रो भयो, सजिलो भएको होइन होइन, किन मान्छेलाई बुझाउन धेरै गाह्रो हुँदो रहेछ। आजकल धेरै सजिलो छ। हेर्नुहोस् किन सजिलो छ त, फेरि तपाईँले आफू त्यहाँ पुग्यो भने सजिलो छ भन्ने भन्नु होइन। सजिलो के अर्थमा छ भने पहिला कम्युनिकेसन गर्न पनि एकदम खर्चिलो थियो, पहिला ट्राभल गर्न एकदम खर्चिलो थियो, पहिला यो अहिले त हेर्नु सोसियल मिडिया एकचोटि तपाईँले एउटा केही मेसेज दिन छ भने तपाईँले सैकडौँ मान्छेलाई एकैचोटि मेसेज दिन सक्नुहुन्छ। त्यो हिसाबले त्यति बेला हामीले सुरु गर्दाखेरि त्यो सोसियल मिडियाको त्यति चल्ती त्यसरी थिएन। र अहिले प्रडक्ट हामीले त यो खाएर मान्छेलाई राम्रो भयो अरे भन्दा कहाँको मान्छेलाई त ऊ इन्डोनेसियाको, फिलिपिन्सको अनि इन्डियाको पनि भन्थ्यो होइन। अहिले त हाम्रो त्यो जुन मान्छेले बेनिफिट पाएको मान्छे यहीँ खोज्यो नि, यहीँ छ के भने खाएको, यहाँ सोमाएर एउटा मात्रै भन्न लाउनु न। कोही मान्छे नयाँ आयो भने तपाईँले के भन्नु पर्छ नि, उहाँलाई सोध्नु नि किन खाने भनेर उहाँहरूले पाएको एक्सपिरियन्स भन्दैछ, यस्तो मान्छे यतै छ उतै छ सब छ। त्यस कारण आजकल त्यो हिसाबमा अलिक सजिलो भन्न खोजेको मैले। र आजकल मान्छेहरू अलिकति अवेरनेस पनि धेरै भइसक्यो कि पहिलाभन्दा। पहिला अर्ग्यानिक के हो इनअर्ग्यानिक के हो भन्ने विषयमा त्यति साह्रो ध्यान थिएन मान्छेलाई। तब आजकल त अब के छ भनेदेखि अब ट्रकका ट्रक के अरे इन्डियाबाट फलफुल तरकारी ल्याएको चाहिँ ध्वस्त गरे अरे, छिर्न दिएन अरे, टेस्ट गर्दाखेरि केमिकल भेट्टाए अरे, सुनिरहेको छ न्युजहरू। त पहिला त्यस्तो थिएन। त्यसकारण आजकल धेरै सजिलो छ यो अर्थमा। तर अब समय त ओभियसली सबको त्यस्तै नै लागिहाल्छ, मतलब बिजनेसलाई डेभलप गर्नको लागि। र अर्को रियलाइजेसन भनेको वेल्थको रियलाइजेसनको कुरा मैले गर्दै थिएँ। अनि हामी चाहिँ अब छुट्टी आउँथ्यो नि त वर्षमा, तर हामीले एउटा टार्गेट फिक्स गरेर आउँथ्यो कि म यो वर्षमा यो पोजिसनमा पुगेर जाने भन्ने खालको। अनि त्यो सुरुको बेला थियो केमा चाहिँ भनेदेखि सायद आई थिङ्क 2006 तिरको कुरा होला। किनभने म त डायमन्ड पनि धेरै पछि भएको नि त, म पहिला सुरुमा मार्केटिङ गरेन, म त खालि आफै खाएर बसेर आफूलाई राम्रो भयो ठिक छ भनेर। पछि अर्को इन्डियनहरू गएले त खुब पैसा पनि यसो बनाउँदो रहेछ यहाँ, अनि त अब मार्केटिङ पनि गर्नु पर्यो भने पछि मात्रै गरेँ। 2006मा चाहिँ अब 2006 को मार्चमा अब म डायमन्ड बन्छु भनेर पहिले नै प्लान गरेर डायमन्ड बनिसकेपछि डायमन्डको काम हुन्छ नि त, कसरी बन्छ डायमन्ड तपाईँलाई थाहा छँदैछ। त्यो कम्प्लिट गरेपछि त उतिखेर त त्यो पैसा त आउँदैन, महिना एन्ड हुनु पर्यो, अनि फर्स्ट विकतिर आउने हो नि त बोनस त। अनि त्यो कम्प्लिट गरेर अनि टिकट रेडी थियो, अनि घरतिर आयो। घर आइसकेपछि त्यो बोनस आउने डेट आयो नि त। अनि त्यसपछि ल्यापटप खोलेर अलि त्यो बेला अलिक त्यति गर्मी भइसकेको थिएन, बाहिर आँगन मतलब छ नि, बाहिर घामको ठाउँमा बसेर त्यसपछि ल्यापटप खोलेर चाहिँ मैले हेर्दै थिएँ। बोनस आयो त्यति बेला चाहिँ मेरो 2200 दिरहम आयो क्या। वाउ, डायमन्डको बोनस, डायमन्ड हुँदाखेरिको बोनस भनौँ न, पहिलो बोनस 2200 दिरहम, 2200 समथिङ आयो। त्यसपछि त्यो चाहिँ मेरो वाइफले पनि आएर सँगै हेर्दै थियो नि के अनि मैले पनि भन्नु पर्यो नि, फेरि घरको मान्छेलाई बुझाउनु पर्यो होइन, घरको मान्छेले बुझ्दैन कि पहिला। अनि यो के हो भने बिजनेस हो नि त, जागिर सँगसँगै मैले यो गरेको बिजनेस होइन, बिजनेसको इन्कम हो, त्यसको प्रफिट हो भनेको। सो 2200, अनि यो त तपाईँको स्यालेरी हुँदा नि धेरै भएन र भने भयो। त्यति बेला मेरो स्यालेरी त्यस्तै 2000 को हाराहारी कतिको थियो होइन, तर त्यो जमानाकै कुरा हो 2006 भनेर त। अनि यो महिना त आएछ, अर्को महिना नै आउँछ भन्ने सोधेँ मैले, अर्को महिना झन् बढेर आउँछ भनेर। जेस भन्नु खोजेको कुरा मैले के हो भनेदेखि
यो वेल्थको चाहिँ रियलाइजेसन चाहिँ मलाई कहिले भयो भनेदेखि मैले फुल टाइम जब गर्दा भन्दा पार्ट टाइम गरेको बिजनेसबाट इन्कम बढी आयो अरे हुँदो रहेछ नि त भन्ने खालको एउटा रियलाइजेसन त्यसपछि अब ह्याप्पिनेसको रियलाइजेसन पनि भनौँ भन्नुहोस् त भन्नै पर्छ हामी एक्चुअली टिएसआई गयो हाम्रो डिएक्सन कम्पनीको एउटा सिस्टम छ नि त टिएसआई जसले पर्फर्म राम्रो गर्दै जान्छ टिएसआई भन्ने एउटा टुरको एउटा इन्सेन्टिभमा क्वालिफाई हुन्छ त्यसपछि घुम्न भनेर गएको मतलब कम्पनीले एउटा ठाउँ राख्यो तर तपाईँ पनि हुनुहुन्थ्यो कि कुनै थाहा छैन कहाँ सर हामी चाहिँ यो क्रुजमा गएको थियौँ म थिएन सर पहिलो चाहिँ क्रुज हो त्यो सेकेन्ड टाइमको होइन पहिलो चाहिँ यो सिङ्गापुर मलेसियाको त्यो क्रुज छ नि त्यो क्रुजमा चाहिँ टुर परेको थियो त्यसपछि हामी त्यहाँ गएपछि अब त्यहाँ त अब त्यो त यति ठुलो त्यो जहाज होइन त्यसपछि अब त्यहाँ अलिक सारा कुरा हुने सायद तपाईँले पनि जानुभएको छ होला तपाईँ पनि हेर्नु भएको छ होला एकदम त्यहाँ अब लाइफै छुट्टै हुन्छ कि वास्तवमा जस्तो लाग्छ अनि त्यसपछि त्यो टुरमा जाँदाखेरि मेरो मिसेस पनि थियो अरू थियो अनि अब हामी त्यहाँ अब दिनभरि के एक्टिभिटी गर्ने खाने पिउने यताउति त छँदैछ अनि मिटिङहरू हुने त्यो पनि छँदैछ अनि हाम्रो आफ्नै साथीहरू हुन्छ आफ्नो टिम पनि हुन्छ उनीहरू पनि कोही आफ्नो साथीहरू क्वालिफाई भएर गएको हुन्छ त्यस्ताहरूलाई चाहिँ मैले कमसेकम आफ्नो साथीहरूलाई बोलाएर एक ठाउँ बसौँ त भन्ने खालको हुन्छ मान्छेहरूको आफ्नो रुम छ नि त त्यहाँ क्रुजभित्र तर मैले चाहिँ बोलाउँथेँ अब मैले सिनियर भएको नाताले बोलाएर अनि हामी गफसफ यसै भला खुसरी के त हो नि होइन जसरी पहिला साथीभाइ भेट्दा नाता कता भेट्दाखेरि लैनो कतिवटा छ भोगानो कतिवटा छ यो पनि तपाईँको कतिवटा डायमन्ड बन्यो कति बिजनेस छ अब के गर्ने फ्युचर प्लान के अप्ठ्याराहरू केही छ कि यस्तै कुरा त गर्ने हो नि अनि कस्तो लागिरहेको छ त भनेर अनि त्यहाँ फेरि भन्ने मात्रै होइन मुभी सुभी पनि बनाउँछ के अरे भिडियो पनि बनाउँछ त्यसको किन अर्कालाई पछि देखाउनुहुन्छ ताकि ऊ पनि त्यो कुरा बुझेर जानेर अनि यसमा हिँडोस् भन्ने हिसाबमा हुन्छ अनि त्यसपछि त्यो बेला भन्दै जाँदाखेरि जब अरूहरूले पनि भने होइन आफ्नो साथीहरूले अनि मेरो बुढीलाई ल म्याडम भनेर भन्ने चाहिँ लगायो क्या साथीहरूले के कुरा सोधे तपाईँलाई कस्तो लागिरहेछ भन्दाखेरि भन्दै जाँदाखेरि मेरो बुढी रोयो कि त्यो रोयो भनेको खुसीको हाँसो भन्नु त्यो खुसीको हाँसो चाहिँ कस्तो नि तपाईँले भन्नुपर्दाखेरि मेरो चाहिँ इन्टरकास्ट म्यारिज हो लभ म्यारिज हो त्यसबाट इन्टरकास्ट अनि त्यसपछि मेरो बुढीको एउटा दिदी एउटा बहिनी मेरो बुढी चाहिँ माइली जेठीको पनि मलाई लाउरेसँग बिहा भएको कान्छीको पनि मलाई लाग्छ बिहा भएको म त चाउरे परेर अनि अब उनीहरूको कुराहरू अब लाउरेनीहरूको गफ भनौँ न उनीहरूले गफ भन्नाले उनीहरूले गरेको एक्सपिरियन्सको कुरा भन्ने त जसले पनि अनि हङकङमा बस्दा यस्तो कहाँ बस्दा यस्तो के भनेर सुनाइरहे नि मेरो बुढी चाहिँ चुला सुनेर थिएँ किन उता गएको छैन होइन अनि त्यसपछि त्यो कुरा उसले दिदीमा भने कि मेरो बुढीले नि मैले दिदी बहिनी किनभने त्यो दिदी बहिनीहरूमा एक किसिमको के भन्ने त्यो अनफेयर होइन फेयर किसिमको कम्पिटिसन हुन्छ नि त होइन फलानाको बुढा यस्तो हुन्छ नि भने अनि त्यति बेला चाहिँ उसले त्यो कुरा भनेर मलाई यस्तो थियो मेरो चाहिँ अब दिदी बहिनीहरू जहिले पनि बाहिर विदेशको कुरा गर्ने अथवा इन्कमको कुरा गर्ने इन्भेस्टको कुरा गर्ने यस्तो कुराहरू गर्थे अब हामीले चाहिँ कहिले गर्ने होला भन्ने जस्तो मलाई लाग्थ्यो तर डिएक्सएलले चाहिँ हामी मेहनत अब धेरै गर्नुभयो म लगायत मेरो श्रीमानले मैले त खालि हल्का सपोर्ट गरेर मात्रै हो यो गर्दाखेरि यो ठाउँमा पुगेर जुन किसिमको खुसी जुन किसिमको आनन्द अहिले मलाई लागिरहेको छ त्यो चाहिँ सायद मेरो दिदीबहिनीले गरेको छैन र अब हामी त एक ठाउँमा थियौँ हामी त ठाउँ कति ठाउँमा घुमिसक्यो फ्रीमा घुम्नुपर्छ पाउँछ यस्तो त यो जो कोहीले त एक्सपिरियन्स गर्न गाह्रो छ भने यो त एकदमै एउटा छुट्टै हो भन्ने खालको त्यो चाहिँ खुसीले गर्दाखेरि रोग रहेछ अनि अब मैले पनि के सोचेँ नि हेल्थ वेल्थ ह्याप्पिनेस हो त्यो ह्याप्पिनेस हुँदै के आफ्नो घरमा आफ्नो बाउ आमालाई खुसी पार्नु
श्रीमती खुसी पार्नु अथवा हस्बेन्डलाई खुसी पार्नु, छोराछोरीलाई खुसी पार्नु, त्यही होइन ह्याप्पिनेस भने अरू के हो हैन। सो यो चाहिँ त्यो त्यसैले गर्दाखेरि यो बिजनेस भनेको चाहिँ वास्तवमा हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस तिनटै कुराको कम्बिनेसन भएको बिजनेस भनेर त्यस कारण हामीले भनिन्छ। त्यो वास्तवमा हो पनि। अब कुरो के आयो भनेदेखि अब हामी त यो त मेरो कहानी होइन, अब हामी सबैको कहानी यस्तो बनाऊ भनेर चाहिँ अहिले यो अभियानमा छ नि त हैन। तब गर्दाखेरि के भने यहाँ कतिपय कम्पनीहरूले चाहिँ यता हुँदो नहुँदो कुराहरू बोलेर, मान्छेहरूले पनि हाम्रै लिडरहरूले पनि हुँदो नहुँदो कुराहरू बोलेर पहिला सिस्टम नहुँदाखेरिको बेलादेखिको जुन छ त्यो लागेको बानीलाई हटाउन नसकेको अहिले त नियम बनाएको छ। नियम बन्नु भने के हो? गल्ती गर्यो भने त कानुन पनि लाग्छ नि त, नियम लाग्छ नि त। नियम लाग्नु भने त सजाय हुनु हो नि त, भने सायद त्यस्तो पनि हुने पो हो कि। त्यसले गर्दाखेरि यो सुरुवाती अवस्थामा चाहिँ यसलाई कसरी हामीले अहिले लैजाउँ भन्ने चाहिँ सिलसिलामा चाहिँ यो भएको जुन अभियान हो त्यसमा चाहिँ अब सबभन्दा पहिला त हामी डिएक्सनको कुरा गरौँ, ठिक छ? कि कहानीले डिएक्सन भने चाहिँ अब 1993 मा हाम्रो एकजना एकदमै अनुभवी एक्सपिरियन्स गरेको, किनभने 10 वर्षसम्म यही मसरुमको बारेमा रिसर्च गरेर 93 मा सुरु भएको कम्पनी मलेसियाबाट अहिले 28 वर्षको भयो। धेरै साथीहरूले थाहा छ, तर मैले अलिकति हाइलाइट मात्रै गर्न खोजेँ हो यो कुराहरू। 28 वर्षको अवधिमा यो चाहिँ यसको चाहिँ 10 मिलियन तपाईँ हामी जस्ता रेगुलर कन्ज्युमरहरू चाहिँ अलमोस्ट यो संसारभरि छन्। कसै मान्छेले एउटा बिजनेस स्टार्ट गरेर एउटै देशभरि फैलाउनु त उसको जिन्दगीभरि सक्दैन कि कसो? उसको जिन्दगीभरि एउटा बिजनेस सुरु गर्यो, देशभरि फैलाउन सक्दैन, जिन्दगी जान्छ। अर्को 1-2वटा देशमा लाने भन्यो भने त त्यो विनोद चौधरी भइहाल्छ हो कि? 1-2 देशमा बिजनेस लाने विनोद चौधरी त हो भने संसारभरि त्यो बिजनेस लाने भने कस्तो होला त? जबकि सानोबाट सुरु गरे क्या, 100 रिङ्गेटबाट सुरु गरे कम्पनी रहेछ। त्यो भनेको यो 28-30 लाख हो कि? त्यो त यहाँ हरेकको सटरमा त्यो रड गर्ने भने त्यही छ, सिमेन्ट गर्ने त्यही त्योभन्दा बढी होला, ग्रोसरी हेरे त्यति छ, कति सबको छ। त्यति सानो स्केलबाट सुरु गरेको बिजनेस 28 वर्षमा सारा संसार पुग्ने। तपाईँ हामी जस्तो रेगुलर कन्ज्युमर, रेगुलर भने के त? यस्तै रेगुलर कि रेगुलर मात्रै होइन, लोयल क्या। यो कफी पिउनु थाल्यो अर्को कफी पिउने पिउँदैन, पिउने पनि कसरी त मुखमा हालेको अर्कै हुन्छ त्यो। पहिला त त्यही खाएको हो, पहिला त्यो खाना थाहा थिएन। जब यो खान थाल्यो अर्को हाल्यो बल्ल पो फरक थाहा हुन थाल्यो, अर्को त मुखमै हाल्दैन। भने यस्तो चाहिँ लोयल कन्ज्युमरहरू होइन संसारभरि 10 मिलियन र हरेक दिन बढ्दो छ यो सङ्ख्या। भने यति धेरै ठुलो मात्रामा यो फैलिन सक्नु र एक्सपान्ड हुनु भनौँ न, र यति धेरै कन्ज्युमर हुनु भनेको पछाडि त केही न केही रहस्य छ होला नि। त्यो रहस्य भनेकै यो यस जे कुरा राम्रो छ नि त्यो कुरा ढिलो भए पनि अवश्य फैलिन्छ भन्छ नि त। त्यसो भएर सानै स्केलमा गरेको भए पनि अहिले यो कम्पनी $1 बिलियन को भइसक्यो। 100 रिङ्गेटका $1 बिलियन त्यो भइसकिसक्यो। फैलिनुको कारण चाहिँ यो रहेछ, किनभने यो मसरुम भनेको अब मसरुम त हामीले थुप्रै खाले मसरुम जान्दछौँ। यो मसरुम भनेको चाहिँ 6वटा डिफ्रेन्ट टाइपका रेड मसरुम जुन चाहिँ संसारमै उत्कृष्ट मानिएका छन्, तिनलाई कम्बाइन गरेर बनाएको मसरुम, जसमा चाहिँ एउटा चिजमा 400 भन्दा पनि बढी एक्टिभ कम्पोनेन्ट छ भने सानो हो त्यो पनि। फेरि कस्तो कस्तो अचम्मको चिज जोडिया छ यसमा भने नि 400 भन्दा बढी एक्टिभ कम्पोनेन्ट चाहिँ छ अरे। अनि लकीले फेरि सबै फाइदा गर्ने मात्रै छ अरे। मैले जहिले पनि लसुनको उदाहरण दिन्छु कि लसुनले पनि फाइदा गर्छ नि होइन। तर लसुन अलिकति बढी भयो भने फेरि पेट पोल्छ भने त्यो बेफाइदा गर्ने चिज पनि त्यहाँ छ रहेछ नि त। किलो भनेर यो कोरोना बेला बेसरी मान्छेले जाने
गुर्जो गुर्जो होइन गुर्जो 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 खानुपर्छ भनेर अर्को मान्छेले कति व्यापार गरे जङ्गलबाट गुर्जो ल्याउँदै बेचेको छ पैसा भन्नु पछि फेरि अर्को समाचार आउँदाखेरि गुर्जो धेरै खानुहुन्न रे पछि धेरै खानुहुन्न रे त्यो खायो भने के हुन्छ भने ब्लड प्रेसर त स्वाटै घटाइदिँदो रहेछ नि भन्ने खालको कुराहरू पनि सुन्यो भने मतलब हेल्थ बेनिफिट त त्यहाँ छ तर फेरि खराबी पनि त हुँदो रहेछ नि त त्यो हेल्थ बेनिफिट हुनुमा केही कम्पोनेन्टहरू त्यहाँ छ र त भएको होला त खराबी पनि गर्छ 400 वटा कम्पोनेन्ट हुँदाखेरि पनि फेरि खराबी नगर्ने अब अर्को चाहिँ फेरि कस्तो भने कुनै चिजको मात्रा हुन्छ नि कसैले भन्यो भने यो जति खान नि मिल्छ भनेर भनिन्छ त्यसमा हरेक चिजको लिमिट हुन्छ नि भन्छ नि कुरा त उनीहरूले भनेको सही हो होइन तर यो यस्तो चिज रहेछ कि एडाप्टोजेनको गुण भएको एडाप्टोजेन भनेको हाम्रो शरीरमा जति खाए पनि हाम्रो शरीरले त्यसलाई एडप्ट गर्न सक्ने अथवा यसले कुनै त्यस्तो खराबीहरू नगर्ने त्यो गुण भएको चिज रहेछ त्यहाँ माथि पनि किङ अफ एडाप्टोजेन किङ अफ हाउस त भन्छ किङ अफ एडाप्टोजेन भनेर यसलाई भन्दो रहेछ एडभर्टाइजरमा पनि थोरै मात्रै प्रडक्टहरू छन् त्यसमा पनि सबभन्दा माथिल्लो भने त्यस्तो चाहिँ प्रडक्ट रहेछ त्यस कारण गर्दाखेरि धेरै खाँदा पनि खराब असर नगर्ने रहेछ हो यसको चमत्कारको कारणले गर्दा ल त्यो त्यही 400 भन्दा बढी एक्टिभ कम्पोनेन्टले चाहिँ शरीरमा डिफ्रेन्ट किसिमको कामहरू गर्ने कारणले गर्दाखेरि यो त्यति चाहिँ पपुलर हुन पुगेको रहेछ त्यस कारण यो कम्पनी फैलिएको रहेछ अब यसको लागि त मेहनत त पर्दा पछाडि त कसैले बेसरी गरेको छ नि त डाक्टर लिमले 10 वर्ष भने सानो अवधि हो कसैले रिसर्च मात्रै गरेर सक्छ त 10 मिनट हाम्रो कुरा सुन्न भन्दा नि यहाँ घडेर आएको छ हो कि 10 वर्ष भने सानो अवधि होइन भने त्यो रिसर्च गर्दा निक्लिएको कुरा र योलाई चाहिँ तपाईहरुले सायद त्यो एउटा अप्टेनर म्यागजिन भन्ने तपाईले कति देख्नु भएको छ पुरानो साथीहरु देख्नु भएको छ तपाईहरु पनि हेर्न चाहनुहुन्छ भने त्यो अनलाइन म्यागजिन हो डिएक्सन अप्टेनर म्यागजिन भनेर हेर्नु होला डिएक्सन म्यागजिन तपाईले हेर्न चाहनुहुन्छ भने हेर्नुस् कसमा थियो के लाइक युट्युब लाइक तयारी अनि यो इंग्लिश भर्सन हेर्नलाई अरु ल्याङ्ग्वेजमा छ अनलाइनमा हेर्नुभयो भने त्यहाँ तपाईले एउटा बुक देख्नुहुन्छ त्यो बुकमा चाहिँ यो मसरुमको बारेमा हैन सेन्चुरीको के अरे जडीबुटी भनेर लेखेको छ त्यसमा अनि त्यसमा चाहिँ यो मसरुमको बारेमा मोरेन्ज जुसको बारेमा डिएक्सन कम्पनीको पनि बारेमा अनि यो हाम्रो सिस्टमको बारेमा पनि अलिकति डाक्टर लिमको बारेमा मेरै बारेमा पनि अलिकति अहिले मैले भनेको कुराहरू त्यहाँ छ हैन त भने अनि त्यहाँ माथि त्यति मात्रै नभएर नेपालका फोटासोटा पनि किनभने त्यो टिएसएफ एकचोटि नेपाल परेको थियो अनि त्यो फोटो पनि त्यहाँ समावेश गरेको त्यो म्यागजिन तपाईलाई धेरै यो युजफुल हुन्छ मतलब पढ्यो भनेदेखि त्यसमा तपाईले यो ज्ञानोडर्माको फोटो भएको ठाउँमा पढ्दै जब जानुहुन्छ नि यसलाई चाहिँ एलेक्सर भनेर चाहिँ यसको संज्ञा दिएको छ एलेक्सर भनेको चाहिँ अमृत त्यसरी चाहिँ यसलाई संज्ञा दिएको छ यो अमृत रहेछ हामीले कथाहरूमा भने मतलब हाम्रो धर्मशास्त्रहरूमा सुन्छ नि त हैन के रे सञ्जीवनी बुटी कसले हनुमानले ल्याएर खोज्दा नभेटेर हिमालय लिएर गए यो एकदम रेयर छ नि त्यति सजिलै हनुमानले त नभेटाउने नभेटेर डाँडै उचालेर लिएर गएपछि चिन्ने जानेलाई म देखाएपछि यो चाहिँ हो भनेर भयो त्यो एउटा कुरा अर्को अब अमृत त्यो त सञ्जीवनी बुटी भयो अझ अमृत भने त कस्तो हो भनेदेखि दैत्य र के अरे दैत्यहरू चाहिँ समुद्र मन्थन गर्दाखेरि अनि के कालकोट बिच निस्क्यो के निस्क्यो अनि अमृत निकाल्नु खोज्यो नि त उनीहरूले लास्टमा निक्लेको चाहिँ अमृत हो त्यो अमृत भने त्यो त अमृत खाएपछि त मान्छे नमर्ने यस्तो खालको नि त होइन त्यस कारण उनीहरू ठुलो युद्ध भयो हो त्यो अमृत हो भनेर चाहिँ त्यो बुकमा लेखिएको छ कि मैले भन्नु खोजेको त्यो
त्यसकारण यो त्यस्तो चिज रहेछ कि र पो यस्तो भएको रहेछ त। त्यसबाट राम्रो चिज भएको कारणले गर्दाखेरि नत्र भने मान्छेले त्यो जब 100 रिङ्गेट के हो यहाँ अहिले अरू $1 बिलियन को बिजनेस खडा गर्छु भने नि सक्ने मान्छे छ अहिले, तर यसै फैट्नेवाला छ कि छैन त्यो थाहा छैन। त्यसो भएर यो चाहिँ त्यस्तो चिज रहेछ र यसलाई त्यसरी फैलेको रहेछ। अब यो कम्पनी चाहिँ फेरि यसलाई वन ड्रागन कम्पनी भन्छ कि। ड्रागन भनेको त्यो चाइनिजहरूको फोटोहरूमा देख्छ नि, यस्तो सर्प जस्तो गरेको, यसलाई चाहिँ ड्रागन। त्यो वन ड्रागन भने चाहिँ के रहेछ भनेदेखि सबै कुरा आफ्नै कन्ट्रोलमा भएको के। यसको फार्म, यसको खेती गर्ने, यो खेती गर्ने ठाउँ पनि भएको, जग्गा जमिन, अनि कुन टेक्नोलोजीबाट यसलाई खेती गर्ने त्यो पनि भएको, कहाँ लगेर कसको फ्याक्ट्रीमा प्रशोधन गर्ने भन्ने त्यो पनि अर्कामा भर पर्न नपर्ने आफ्नै फ्याक्ट्रीहरू पनि त्यस्तो भएको, र आफ्नै मार्केटिङ सिस्टम पनि भएको, थर्ड पार्टी कुनै इन्भल्भ नभएको कि यसमा। त्यसले गर्दाखेरि यो चाहिँ सबै कुरा आफ्नै कन्ट्रोलमा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ वन ड्रागन कम्पनी पनि भन्छ। अनि यसको यस्तै यस्तै कुराहरू छ कि अचम्म लाग्ने खालको कुरा। वन ड्रागन नत्र भने यहाँ अलिकति कसैको कम्पनी ठुलो हुन थालोस् त, ल यसको सप्लाई चाहिँ तिमी गरिदेऊ, ठेकाउने चाहिँ सब कन्ट्र्याक्ट के एउटाले रोडको कुनै कन्स्ट्रक्सन गर्ने जिम्मा पाओस् त, ठेका परोस् त, त्यसले अर्को 10 वटालाई दिन्छ होइन, सब कन्ट्र्याक्ट भने जस्तो कि। त्यसो भए त क्वालिटी हुँदैन हो कि। अनि 6 महिनामा उकिन थालेको थियो, कसैको त रवि लामिछानेले देखाइरहेको थियो, ऊ देखेरै उक्यो भने। त्यो क्वालिटीलाई कन्ट्रोल गर्नलाई चाहिँ त्यो चाहिँ एकदमै जरुरी रहेछ। त्यसो भएर यसलाई वन ड्रागन कम्पनी हुन्छ। यो खेती गर्दाखेरि फेरि कस्तो भने कुनै पनि आर्टिफिसियल केमिकलको प्रयोग बिना अर्ग्यानिक कल्टिभेसन भन्छ, त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो। अर्ग्यानिक भने हामीलाई थाहा भइसकेको छ। टिस्यु कल्चर मेथड भन्छ। त्यो टिस्यु कल्चर मेथड भने चाहिँ कस्तो मेथड भने जति जेनेरेसन खेती गरे पनि जे मदर प्लान्टमा प्रपर्टी थियो, जो गुण थियो, त्यो गुण रहि नै रहिरहने क्या जति जेनेरेसन गरे हो। यस्तै यस्तै कुराले गर्दाखेरि यसलाई चाहिँ एकदम प्रोटेक्सन गरेर हामीले पाइएको छ भनौँ न होइन। भने त्यो चाहिँ यसरी रहेछ कम्पनी। यो कम्पनीको धेरै कुराहरू छ। अर्को यसको मार्केटिङ सिस्टमको कुरा गर्ने, वन वर्ल्ड वन मार्केट। कतिले टी सर्टमा छापेर लाएर हिँड्छ, यही रहेछ। एउटा विश्व एउटै बजार भनेको मतलब भन्नुको अर्थ के छ भनेदेखि हामी यहाँ छौँ अहिले हेडवटा, अथवा हामी चाहे जहाँसुकै पृथ्वीको कुनै पनि कुनामा किन नहौँ, जहाँ चाहिँ इन्टरनेटको फेसिलिटी छ भनेदेखि चाहिँ हामी यो बिजनेस अब त्यहाँबाट गर्न सक्छौँ। त्यसो भएर कतिपय मान्छे घरमै बसे, घरबाट बाहिरै निस्किँदैन, डायमन्ड बन्यो भन्ने नि छ होइन, घरबाट बाहिरै निस्किँदैन भने त्यो अब मार्केटिङ पनि गर्न मिल्ने। र मार्केटिङ गरेर हामी यहाँ बसेर अब अमेरिकामा हाम्रो कोही चिनजान छ, हाम्रो कोही छ अमेरिकातिर हो, चिनजान भएको मान्छेलाई तपाईँले भन्नु नभन्नु त आफ्नो कुरा हो। वन वर्ल्ड वन मार्केट कन्सेप्ट भने भन्नु भएको रहेछ भनेदेखि कन्सेप्टको मतलब होइन भनेर तपाईँले यहीँ बसी यो कफी टुथपेस्ट बेचाउन सक्नुहुन्छ क्या अमेरिकामा। नत्र भने तपाईँले हामीले यहाँ अमेरिकामा बेच्नलाई कता कार्गो छ होइन, कति रेट हो किलोको, अनि कुन ठाउँमा कसलाई पुर्याउने हो, पैसा कसरी लिने हो, सारा झन्झट छैन। तपाईँ यहीँ बसी उसलाई खालि तपाईँको काम इन्फर्मेसन दिने क्या। इन्फर्मेसन दिएपछि त्यो उताको मान्छेले किन्ने ठाउँ यस्तो ठाउँ वहीँ छ कि, कोही ठाउँ अफलाइन किन्छ, कसैले अनलाइन किन्छ, ठाउँ छ, चिज यही छ। अब उसले उहाँ किन्छ, उसले किनेको फाइदा तपाईँलाई फेरि यहाँ आउँछ। ल यस्तो कुनै कम्पनी हुँदैन क्या, कुनै पनि डाइरेक्ट सेलिङ कस्तो कम्पनीमा यस्तो वन वर्ल्ड वन मार्केट कन्सेप्ट भन्ने छैन। अब यदि कसैको भयो भने त्यो रिजन वाइज चाहिँ हुन्छ कि, जस्तो हामी एसियाको पऱ्यो, अर्को अफ्रिकाको लागि गर्नु पऱ्यो भने अर्कै के गर्नुपर्ने फर्मालिटिजहरू हो, यस्तो चाहिँ हुन्छ, तर यस्तो चाहिँ हुँदैन। त्यसो भएर यसलाई चाहिँ वन, यो पनि एकदमै यसको चाहिँ मेरुदण्डहरू भने जस्तो हो क्या होइन। टिस्यु कल्चर मेथड, अर्ग्यानिक कल्टिभेसन, त्यसपछि गएर यो वन वर्ल्ड वन मार्केट कन्सेप्ट, यस्तो कुराहरूले गर्दाखेरि यसलाई उत्कृष्ट हुनमा मद्दत गरे। अब त्यसरी सुरु भएको कम्पनी र प्रडक्टहरू फेरि कुरा के आउँछ भने आफ्नो चिज त आफूले राम्रो भनिहाल्छ नि त होइन।
म चाहिँ कुनै व्यापार गर्छु, म चामल बेच्छु भने मेरो चामल नराम्रो छ नराम्रो छ मेरो चामल पकाउँदै बाँच्न आउँछ टाढादेखि भन्छ होला भगे भनेर पनि मान्छेलाई शङ्का उपशङ्का हुन सक्छ। अब त्यसको लागि कुन राम्रो हो कि होइन त भनेर भनिदिने चाहिँ कसले त? अब यहाँ चाहिँ थर्ड पार्टी होइन, फलानाको चामल जो चामल व्यापारी छ उसले भन्नुभन्दा त्यो चामल लिएर गएर खाएको मान्छेले, टेस्ट गरे मान्छेले भनिदियो भने हामी विश्वास गर्नु पर्यो। उसले भने त होइन, उसले खालि बेचेको, अर्को मान्छेले जसले युज गर्यो उसले चाहिँ यो राम्रो छ भनेर भन्यो भने त हो रहेछ भन्ने विश्वास गर्नु पर्यो। हो, संसारमा यस्ता चाहिँ यो क्वालिटी एस्योर गर्ने अर्गनाइजेसनहरू पनि थुप्रै छन् जुन चाहिँ एकदमै राम्रा मानिएका जुन अर्गनाइजेसनहरू जस्तो छ TGA भन्ने के भन्छ त अस्ट्रेलिया, त्यस्तै गरेर ISO तपाईँ हामीले धेरै सुनेकै कुरा हो। ISO पनि 3टा सर्टिफिकेट, ISO 9001-2 भन्ने त त्यो क्वालिटी म्यानेजमेन्ट भन्ने मात्रै हो, भने मतलब त्यो म्यानेज कसरी गरेको छ त्यो आफ्नो बिजनेसलाई भन्ने कुरा मात्रै हो त्यो। तर त्यो 14001 भन्ने साह्रै ठुलो सर्टिफिकेट हो हाम्रो लागि, किनभने जमिनबाट खोस्रेदेखि कन्ज्युमरसम्म पुर्याउने बेलासम्म कुनै पनि आर्टिफिसियल चिज युज नगरेको भनेर दिइने सर्टिफिकेट आइसक्यो। त्यस्तै गरेर 17025 भन्ने अर्को छ, जे बाहिर लेखेछ भित्र पनि त्यही छ भनेर, नत्र यहाँ अर्ग्यानिक भनेर लेखेका हर्बल भनेर लेखे कति चिज पाउँछ बजार, त्यो कसले लेखे? जसले बनायो आफै लेखे त। अनि त्यो हो नै भनेर त सिद्ध गरिदिनु पर्यो नि त कसैले, कसले गरिदिए? कसै पनि छैन। त्यो त जे लेख्दै नि भयो होइन। 100% नेचुरल भनेर लेखाएको छ, 100% भनेर नेचुरल बनाउन कति गाह्रो छ भन्ने कुरा लेख्नेलाई थाहा चाहिँ छैन। थर्ड पार्टीले भनिदिनु पर्यो भने त्यो 17025ले चाहिँ के भन्छ भने यहाँ जे लेखेको छ भित्र पनि केही छ भन्ने कुरा चाहिँ त्यसले यस्तो सर्टिफिकेट। प्लस यो मुस्लिम कम्युनिटीमा चाहिँ फेरि कस्तो हुन्छ भने उनीहरूलाई यो सारा सर्टिफिकेटै चाहिँदैन, एउटै मात्रै सर्टिफिकेट चाहिन्छ, त्यो हो हलाल। हलाल भएपछि सिधै भयो, त्यो हो उनीहरूको धर्मशास्त्र अनुसार नै उनीहरूले चाहिँ त्यसलाई चाहिँ त्यो ठुलो बिलिभ गर्छ त्यसमा होइन। जस्तै भने जस्तै अब अरू पनि सानोतिनो अरू पनि सर्टिफिकेसनहरू GMP भन्नेहरू यो थुप्रैको चाहिँ सर्टिफिकेसनहरू यसलाई भएको कारणले गर्दाखेरि यो चाहिँ चिजमा हामीले मतलब जसले त्यो सर्टिफिकेसनहरूलाई मतलब चाहिँ नि भ्यालु गर्छ, त्यसलाई भ्यालु दिन्छ, त्यो बुझ्ने मान्छेले यसको पनि भ्यालु अथवा यसको क्वालिटीको बारेमा आफै ज्ञान भइहाल्छ भने त्यो खालको क्वालिटी चाहिँ यसको मेन्टेन गरेर राखेको छ। र यी प्रडक्टहरू अब सबभन्दा पहिला चाहिँ मैले यो कम्पनीको बारेमा अलिकति कुरा तपाईँहरूलाई भने, त्यसमा तपाईँहरूलाई धेरै कुरा थाहा छँदैछ, मैले खालि यसो समय कसरी बिताउँदै 1 घन्टा भनेर मात्रै भनेको। अब अर्को चाहिँ मैले के भन्न चाहन्छु मैले तपाईँहरूलाई भनेदेखि यो प्रडक्ट यदि यो छ अरे ल अमृतै भए होइन, चाहियो किन त हामीलाई होइन, कति अमृत नखाएर त भइरहेछ होइन। हामीले चाहिँ कथामा सुनिया मात्रै त हो अमृत भन्ने कुरा अथवा अजम्बरीको बुट्टी भन्ने कुरा त अब नपाएर नखाएर त भइरहेछ, यो चाहियो किन त हामीलाई भन्ने विषयमा अलिकति कुरा है त। हाम्रो शरीर चल्छ केले? खानाले। खाना भनेपछि खाना, हावा, पानी पनि भनौँ न होइन, यो 3टा तत्त्वले गर्दाखेरि हाम्रो शरीर चल्ने हो। गाडी चल्छ के? पेट्रोल, डिजल, पेट्रोल, अर्थात् त्यहाँ अन्य पनि केही लुब्रिकेन्ट्स केही जाति छ होला, इलेक्ट्रिसिटी छ होला। त्यो यदि हामीले पहिला सुने गरिन्थ्यौँ, हामीले पनि कहीँ बेला चाहिँ एक्सपिरियन्स गरियो, मोटरसाइकलमा तेल हालेर गयो, अलिकति अगाडि पुगिसकेपछि बन्द हुने कि तपाईँहरू कसैलाई त्यस्तो भएको थियो? आजकल त्यस्तो कुरा त्यति छैनै क्या हो। अनि पहिला थियो कि अनि त्यसपछि अब नचलेपछि त मेकानिकलाई देखाउनु पर्यो, देखाएपछि त्यो कार्बोरेटर भन्छ केमा चाहिँ खोलेर हेर्दा ल यहाँ त पानी भनिरहेको छ, त्यो पानी कहाँबाट आएको छ भने त्यो पेट्रोलमा मिसिया पानी भनेपछि त अब त्यो जुन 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 शुद्ध भयो त त्यो रोकिन्थेन होला नि त। त्यहाँ त्यो पानी पेट्रोलमा पानी मिसाएर त पेट्रोल अशुद्ध हो, अशुद्ध भइसकिसकेपछि चाहिँ
त्यसले जति काम गर्नुपर्ने थियो नगर्दो रहेछ त्यो मसिनले भन्ने कुरा प्रष्ट भयो होइन त? सिम्पल कुरा छ नि। अब अघि हामीले के भन्यौँ, हाम्रो